गत फागुन 12 गते शनिबार चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 10मा रहेको एकता शिशु निकेतनको होस्टलमा छुण्डिएको अवस्थामा फेटिएकी छात्रा सालिन पोखरेलको शव परीक्षणको लागि काठमाडौँ लगिएको छ। गोर्खा खरफई रत्ननगर 15मा घर बसी अध्ययन गर्दै आएकी 14 वर्षीय सालिन पोखरेल शनिबार बिहान मृत फेटिएकी थिइन्। छात्रावासमा रहेको आफू बस्ने कोठाको सिलिङ फ्यानमा स्काउटको डोरीले छुण्डिएको अवस्थामा मृत फेटिएकी उनको परिवारले छोरीको हत्या भएको आरोप लगाएका छन्। घटनापछि सालिनका आफन्त र स्थानीयले विद्यालय अगाडि प्रदर्शन समेत गरेका थिए। घटनाका दोषी उप कारवाहीको माग गर्दै उनीहरूले बालिकाको शव बुझ्न मानेका थिएनन्। यो घटनामाथि पनि राजनीतिकरण भएको देख्दा चाहिँ हामीलाई एकदमै दुःख लागेको छ। मेरो नानी 13 वर्षको नानीलाई अपहरण गरेर स्कुलभित्र मारे, त्यसपछि पुलिस जामा ढोका खोलेर खुल्लै ढोका जुत्ता एकपट्टि एउटा जुत्ता धुन लाएर अपहरण गरेर मारेर डोरी लाएर झुन्नाएर घुँडा टेकेर मान्छे मर्छ। मेरो छोरी मारिएकी हो। यहाँका राजनीतिक दलका दलालहरूका पहुँचका कारणले मेरो छोरीको पोस्टमार्टम 4 दिनसम्म पोस्टमार्टम गर्न दिएनन्, उनीहरूले जाहेरी लिएनन्। गृहमन्त्रीले मुद्दा दर्ता गर्नुभन्दा पनि यहाँका मेयर, यहाँकी मेयर, यहाँकी जनप्रतिनिधि, तपाईँहरूकै जनप्रतिनिधि, तपाईँहरूले भोट दिएर जिताउनु भएको उहाँको प्रत्यक्ष आदेशमा मुद्दा दर्ता नभइएको रहेछ। त्यसको सबुत प्रमाण मसँग छ, आउनुहोस् मसँग प्रमाण खोज्न। छोरीको बाउ मेरो खम्बा, मेरो धरोहर, मेरो 14 वर्षको छोरीलाई, मेरो खम्बालाई जसरी मार्नु भएको छ, तपाईँको प्रशासनदेखि तपाईँहरू विद्यालय प्रशासन सबै जसरी मिलेर मार्नु भएको छ नि, तपाईँहरूको एक एकको हिसाब किताब गर्छु। जबसम्म मेरो सास रहन्छ तपाईँहरूको एक एकको हिसाब किताब नगरिकन म मर्नेवाला छैन। म चितवनमै बस्छु। एक महिनासम्म हाम्रो नानी मम्मीसँग नि बाबासँग नि कुरा गर्न दिएन। त होस्टेलको वार्डनले उनीहरूले क्यान्टिनको दिदीले त अलिक फोन उठाउन छोडे। त्यो नानीलाई बोल्न दिएको छैन, उसले सबै कुरा सियर गर्छ भनेर। त्यो नानी 2 वर्षदेखि मेरो काखमा उर्केको बच्चा हो। सबै हेबिट मलाई थाहा छ त्यसको। तिनीहरूले मारेको, तिनीहरूलाई छोड्नु हुँदैन। यद्यपि घटनाको निष्पक्ष छानबिन गर्ने प्रशासनको प्रतिबद्धतापछि बालिकाको शव पोस्टमार्टमको लागि फरतपुर अस्पताल लगिएको थियो। 2 दिनसम्म फरतपुर अस्पतालको शव गृहमा रहेको शव मङ्गलबार काठमाडौँ लगिएको हो। अब काठमाडौँको महाराजगञ्जमा रहेको टिचिङ अस्पतालमा बालिकाको शव परीक्षण गरिनेछ। बालिकाको हत्या आरोपमा जिल्ला प्रहरी कार्यालय चितवनमा विद्यालयका प्राचार्य सहित 3 शिक्षक विरुद्ध किटानी जाहेरी दर्ता भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी फावेस रिमालका अनुसार ज्यान अभियोगमा मृतककी बाबु दिपेन्द्र पोखरेलले जाहेरी दरखास्त दिएका छन्। किटानी जाहेरीमा विद्यालयका प्रधानाध्यापक, सहप्रधानाध्यापक र छात्रावास वार्डेनलाई विपक्षी बनाइएको उनले बताए। उनीहरू 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा विद्यालय सञ्चालक तथा प्राचार्य बालहरि देवकोटा, सञ्चालक तथा शिक्षकहरू किरण अधिकारी र कमल शर्मा पौडेल छन्। बालिकाका काका महेश पोखरेलले चितवनका स्थानीय नेता तथा विद्यालयका सङ्घ संगठनले घटनामा मिलापत्र गर्न दबाब दिएको आरोप लगाएका छन्। प्रहरीले 2 दिनसम्म जाहेरी समेत लिन नमानेको उनले बताए। काका महेशका अनुसार शनिबार बिहान मात्रै होस्टेलका वार्डेनले यातना दिएको जानकारी पाएको भन्दै यसअघि पनि बालिकालाई होस्टेलका वार्डेनले यातना दिने गरेको तथा एक जुत्ता धोएर सुकाएको र अर्को जुत्ता थुदै गरेको अवस्थामा यो घटना घटेको देखिएकाले हत्या नै भएको दावी गरेका छन्। त्यसअघि समेत सोही होस्टेलमा बस्ने विद्यार्थीले आफ्नै घरमा गएर आत्महत्या गरेको विषय पनि रहेको भन्दै उनले यो घटना आत्महत्या हुन नसक्ने जिकिर गरे। आरोपित होस्टेलका वार्डेनले कार्यकक्षमा नसाको लागि प्रयोग गरिने औषधि समेत फिटिएको भन्दै घटनाको निष्पक्ष छानबिन हुनुपर्ने उनको माग छ। यता वार्डेनको कार्यकक्षबाट बरामद भएको नसालु औषधि विद्यार्थीबाट बरामद गरेर वार्डेनले आफ्नो कार्यकक्षमा राखेको विद्यालय प्रशासनको दावी छ। फेटिएको औषधिहरू लागु औषधि दुर्व्यसनीले प्रयोग गर्ने तथा एन्जाइटीका रोगीहरूले प्रयोग गर्ने खालका छन्। वार्डेन एन्जाइटीको समस्याग्रस्त रहेको पनि बताइएको छ। सालिन 2 वर्ष अघि मात्र कक्षा 6मा उक्त विद्यालयमा भर्ना भएकी थिइन्। उनी होस्टेलमा बसेर शिक्षा आर्जन गर्दै आएकी थिइन्। बुबा आमाको सम्बन्ध विच्छेद भएपछि सालिन मामा घरमै बसेर अध्ययन गरिरहेको र बुबा काठमाडौँमा रहेको तथा आमा भने वैदेशिक रोजगारीको लागि संयुक्त अरब इमिरेट्समा रहेको बुझिएको छ।
अब सबको पोस्टमार्टम पछि मात्र घटनाको वास्तविकता खुल्ने प्रहरीको दाबी छ। घटनाको वास्तविकता छिट्टै पत्ता लागोस्, दोषी उम्कन नपाओस्। मृतक शालिन प्रति हार्दिक श्रद्धाञ्जली।